अस्तिको पटक मैले भनेको थिएँ कि चलचित्र क्षेत्रको सुरुवाती दिनहरूमा आफूले गरेको अनुभवहरू कस्तो थियो म हजुरहरूलाई सेयर गर्छु भनेको थिएँ हैन। त्यो बेलाको कस्तो प्रकारको काम गर्ने तरिका थियो हैन, कस्तो कस्तो किसिमले हामीले कस्तो चुनौतीहरूको सामना गर्नु पर्यो, नेपाली चलचित्रले कस्तो प्रविधिमा काम गर्थ्यो, के कस्ता कठिनाइहरू हुन्थ्यो हैन। रमाइलो पनि त्यतिकै थियो किनभने सिक्ने क्रम जहिले पनि रमाइलो हुन्छ। आज दिन अलिकति खुलेको छ, अलिकति बाहिरै जाउँ, बाहिर त्यहाँ बसेर कुरा गरौँ। यो गोदावरीमा बस्छु म। आज चाहिँ दिन 3-4 दिनको पानी परे पछाडि दिन खुलेको छ। धेरै दुःखदायी घटनाहरू हामीले सुन्यौँ हैन कि धेरै ठाउँमा चाहिँ जनधनको क्षति भएको छ, बाढी पहिरोले एकदमै दुःख लागेको छ। हामी सबैले सक्दो सहयोग गरौँ भनेर म आग्रह गर्न चाहन्छु। अहिले चाहिँ म त्यही अस्तिको कुरालाई नै कन्टिन्यू गर्न चाहन्छु कि हामीले नेपाली चलचित्र क्षेत्रमा के कस्ता चुनौतीहरू भोग्यौँ भन्ने कुरा आयो। चलचित्र भन्दा साथै जब मैले पहिलो चलचित्रमा काम गर्ने मौका पाएँ, सायद मलाई चाहिँ थाहै थिएन चाहिँ चलचित्र के हो भनेर। किनभने त्यो बेलामा न चलचित्र त्यस्तो व्यापक रूपमा बन्थ्यो, न चाहिँ नि टेलिभिजनको विभिन्न माध्यमहरू पनि थिएन। भर्खर मेरो विचारमा नेपाल टेलिभिजन सुरु भएको थियो जस्तो लाग्छ मलाई, त्यो याद छ मलाई। र अनि त्यो बाहेक चाहिँ चलचित्र भनेको हेरेको पनि थिएन मैले चाहिँ। अब चलचित्रको त्यो स्क्रिनमा म कसरी आएँ भनेर मलाई आफै पनि अचम्म लाग्छ। न मेरो कुनै चलचित्रको ब्याकग्राउन्ड थियो, न मेरो परिवारमध्ये कसैलाई त्यो बारेमा थाहा थियो, न साथीभाइ, न इष्टमित्र होइन, त्यस्तो थियो। म स्कुल पढ्थेँ त्यो बेलामा। अनि एकचोटि बसेरै कुराहरूमा है, यो चाहिँ अलि अड भयो, खिच्ने मान्छेलाई पनि अड भयो जस्तो छ। त्यही भएर त्यस्तो अवस्था थियो बेलामा। त्यस्ताका चलचित्रहरू चाहिँ नेगेटिभमा बन्थ्यो, हुन्छ नि, रिल जस्तो सिनेमा भन्दा साथै जुन आउँछ नि हो त्यस्तो प्रकारको रिलमा अहिलेको जस्तो होइन। त्यस्तो प्रविधिमा हामी काम गर्थ्यौँ। र अब त्यो सिनेमाको बारेमा नितान्त ज्ञानै छैन, कुनै वर्कसप छैन, कुनै एक्टिङ इन्स्टिट्युटबाट कुनै ट्रेनिङ पनि गरेको थिइनँ मैले त। एकैचोटि चलचित्रमा खालि आउटलुकको भरमै भनौँ न एक प्रकारले। अनि जब स्क्रिन टेस्ट गर्नुभयो हाम्रो प्रकाश थापाजीले, अनि ल स्क्रिन फेस छ अथवा अभिनय पनि सिकाएको खण्डमा चाहिँ गर्न सक्छ होला भन्ने हिसाबले लिनुभयो मलाई त्यो चलचित्रमा। त्योभन्दा पहिला चाहिँ जस्तो भुवन केसीजी मेरो को स्टार हुनुहुन्थ्यो, गौरी मल्ल, त्यस पछाडि आएर हाम्रो अर्जुन जङसाई, उहाँको नि उहाँको मेरो विचारमा पहिलो त होइन तर नायकको रूपमा पहिलो चलचित्र थियो। र थुप्रै अरू सिनियर कलाकारहरू चलचित्रभित्र हुनुहुन्थ्यो, अनि सिनियर डाइरेक्टर होइन। अनि त्यो नै मेरो लागि चाहिँ एकदमै अप्ठ्यारो के ओहो कसरी गर्ने होला थाहै छैन, जिरो होइन। डाइरेक्टर साहबले जे भन्नुभयो त्यस्तो गर्ने नै एउटै उपाय थियो। न चाहिँ क्यामेराको एङ्गल थाहा छ, न चाहिँ नि अभिनयको मिटरहरू थाहा छ, केही पनि थाहा थिएन। अनि त्यस्तो अवस्था थियो। त्यसरी मैले चाहिँ आफ्नो चलचित्र यात्रा सुरु गरेको थिएँ। पहिलो चलचित्र गर्दा त ठिक लाग्यो कि प्रकाश थापाजीले कसरी काम गराउने केटीलाई भन्ने थाहा थियो, र उहाँले जसो तसो गराउनु भयो। तर जब मैले दोस्रो त्यो फेरि कस्तो भन्दाखेरि म जब चलचित्र क्षेत्रमा आएँ, म आफू यति भाग्यमानी ठान्छु। म त्यो बेलामा हार्डली हातमा गर्न सक्ने चलचित्रहरू बन्थे। फ्लोरमा मेरो विचारमा त्यो बेलामा माया पिर्ती हो कि त्यो चलचित्र, अनि झुमा होइन अर्को नेवारी चलचित्र सिलु भन्ने, नवीना श्रेष्ठजी त्यसमा आउनुभएको थियो, न्यू कमर उहाँ पनि। त्यसै गरिकन केही चलचित्र बनेका थिए र त्यसमध्येमा मायालु शम्भु प्रधानजी र तुलसी घिमिरेजीहरूले एकदमै राम्रो चलचित्र बनाएर दिनुभएको अवस्था थियो। त्यो सम्झना, कुसुमे रुमाल होइन त्यस्तो। अनि हाम्रो प्रकाश थापा डाइरेक्टर साहबले पनि त्योभन्दा पहिला सिन्दुर, त्यसपछि आएर चाहिँ जीवन रेखा, अनि त्यसै गरिकन अब सन्तान यो बन्दै थियो। त्यो चाहिँ हामीभन्दा अगाडिको चलचित्रहरू थियो। जस्तो शर्मिला मल्लजी, कृष्टि मैनालीजी पनि हुनुहुन्थ्यो, नायिकामा नभए पनि अन्य रोलहरूमा गर्नुभएको थियो, मौसमी मल्लजी होइन, अनि मीनाक्षी आनन्दजी, तृप्तिजी, उहाँहरू हुनुहुन्थ्यो चलचित्रमा नायिका भन्दा साथ उहाँहरू हुनुहुँदो रहेछ। तर मलाई चाहिँ खासै त्यो पनि ज्ञान थिएन को हुनुहुन्छ चलचित्र क्षेत्रमा, त्यति हेरेको पनि थिइनँ, थाहा थिएन। अनि म रेडियो नेपालमा कविता भन्न जान्थेँ बाल कार्यक्रममा, सानोमा त्यो फ्राइडे हुन्थ्यो। अनि त्यो जाँदाखेरि चाहिँ भुवन केसीजी सायद गीत गाउनुहुन्थ्यो।
अनि उहाँ चाहिँ सिनेमाको हिरो भनेर सबैले भनेको सुनेर मैले पनि यसो गरेर हेरेको थिएँ होइन भुवन केसीजीलाई। हि वाज भेरी गुड लुकिङ, एकदम चार्मिङ हुनुहुन्थ्यो होइन, रातो रङको स्वेटर लाउनु भएको थियो उहाँले। अनि त्यसरी जस न त्यति मात्रै सामान्य पनि ज्ञान थिएन चलचित्रको बारेमा। एकैचोटि सन्तानमा आउँदा धेरै कुरा चाहिँ सिक्ने मौका पाएँ मैले। ड्राइभिङ म 14-15 वर्षको थिएँ, ड्राइभिङ त्यही बेलामा सिकेँ मैले। त्यो बेला त्यत्रो सानो काँचो उमेरदेखि, किनभने चलचित्रमा ड्राइभ गर्नुपर्ने सिन थियो। त्यसरी मेरो चलचित्रको सुरुवाती भयो भनौँ न, सुरुवात त्यसरी भयो। अनि त्यसपछि आएर एकैचोटि चाहिँ यति धेरै फिल्महरूको अफर आयो, जब कि त्यो बेलामा मैले भनिहालेँ कि धेरै कम चलचित्र बन्थ्यो। एकैचोटि चाहिँ भाग्यरेखा अनि निष्ठुरी भन्ने त्यो चलचित्र बनेन पछि। त्यसपछि मायालु भन्ने समूह प्रधान डाइरेक्टर साहबको, उहाँको चाहिँ त्यो मायालु त बन्यो राम्रो। त्यसको सबभन्दा राम्रो गीतहरू मलाई अहिलेसम्मको मेरो सिनेमाको यात्राभरिमा सबभन्दा राम्रो गीतहरू लाग्ने नै चलचित्र मायालुको हो। त्यो मेरो दोस्रो फिल्म थियो। सन्तान सुटिङ भएको केही महिनापछि नै त्यसको सुटिङ हामीले गऱ्यौँ। र त्यो सुटिङ गर्ने क्रममा चाहिँ मलाई एकदमै गाह्रो भयो। मतलब कस्तो भन्दाखेरि यो चलचित्र भनेको त यो सामान्य कुरा होइन रहेछ, यसको लागि त सिक्नुपर्ने रहेछ, यसको ट्रेनिङहरू होला भन्ने जस्तो मलाई चाहिँ लाग्यो कि यो गाह्रो भइरहेको थियो मलाई सुटिङ सक्न। किनभने त्यो बेलामा चलचित्रमा चाहिँ नायिकाको रोल भनेको 70-80 सिनमा हुन्थ्यो। अहिले 20 सिन पनि हुँदैन, 20वटा सिनमा पनि हाम्रो चाहिँ भाग हुँदैन भनौँ न। गीतहरू पनि 4वटा 5वटा 6वटा एउटा चलचित्रमा हुने, र त्यो सबै गीतहरू चाहिँ प्राय नायिकाको हुने। त्यसले गर्दाखेरि त्यो फुल टाइम जब हुन्थ्यो हाम्रो। 2 महिनाको सुटिङ चाहिँ पनि कमसेकम चाहिँ 50 दिन चाहिँ नायिकाको सुटिङ भएकै हुन्थ्यो। त्यसरी मेरो चाहिँ चलचित्र यात्रा सुरु भयो। र मैले चाहिँ के सोचेँ भने यो बेलामा चाहिँ मैले सिकेर गर्नुपर्छ भनेर, के छ त यसको सिक्ने ठाउँ, कसरी सिक्ने हो त भन्दा मुम्बई, अहिले मुम्बई भनिन्छ, खोज्दाखेरि थाहा पाएँ कि त्यहाँ चाहिँ विभिन्न चाहिँ एक्टिङ ट्रेनिङ सेन्टरहरू छन्। जस्तो मधुमतीजी कहाँ मैले सिकेँ, जस्तो आकाश अधिकारीजीले पनि मधुमतीजी कहाँ सिकेको। अस्ति उहाँले गुरु पूर्णिमामा फोटो राख्नु भएको थियो। मैले पनि 1 वर्षको ट्रेनिङ चाहिँ त्यहाँ गरेँ मधुमतीजी कहाँ। र त्यही क्रममा चाहिँ हिन्दी सिनेमा त्यही क्लासमै हेर्न आउनु भएको थियो निर्देशकहरू। त्यो चाहिँ चन्द्रकान्ता बनाउने हाम्रो एउटा सुनिल अग्निहोत्री भन्ने हुनुहुन्थ्यो। र उहाँकै चलचित्रमा मैले त्यहाँ एउटा चलचित्रमा काम गरेको थिएँ। र नेपालमा चाहिँ नि त्यो बेलाको सिनेमा इन्डस्ट्रीमा निर्देशकहरूमा चाहिँ जस्तो प्रकाश थापाजी हुनुहुन्थ्यो, त्यसै गरिकन चेतन कार्कीजी, यादव खरेल, प्रेम बानिया, अन्य थुप्रै सिनियर निर्देशकहरू हुनुहुन्थ्यो। र हामी चाहिँ रिलमा काम गर्थ्यौँ, मैले भनिहालेँ यहाँलाई। र यहाँ एउटा शाही नेपाल चलचित्र संस्था भन्ने थियो गभर्मेन्टको हो, त्यहाँबाट चाहिँ धेरै कामहरू, प्राविधिक कामहरू त्यही नै हुन्थ्यो। अनि यो जुन साउन्ड, हामीले त फिल्डमा काम गर्दा त नोइजी हुन्छ नि, साउन्डहरू चारैतिरबाट आइरहेको हुन्छ। र आफ्नो मात्रै साउन्ड क्लियर बनाउनको निम्ति चाहिँ डबिङ गर्छौँ हामीले। त्यो डबिङको कार्य चाहिँ हामी त्यहाँ गर्थ्यौँ, सम्पादन गर्थ्यौँ। तर पर्याप्त रूपमा सायद इक्विपमेन्टहरू नभएको हुनाले हामी प्राय बम्बई गएर गर्थ्यौँ। र गीतहरू पनि प्राय बम्बईमा रेकर्डिङ गर्थ्यौँ। जस्तो त्यही भएर पहिलाको गीतहरूमा चाहिँ नि भारतीय गाउने मानिसहरू हामी बढी भेट्छौँ। जस्तो कि आशा भोसले होइन, उदित नारायण झा त भइहाल्नुभयो, अन्य धेरै भारतीय गायकहरूले हाम्रो नेपाली चलचित्रमा पनि गीत गाउनु भएको छ, त्यस्तो थियो। अनि पछि बिस्तारै यहाँ पनि हामी काम गर्न थाल्यौँ भनौँ न, अलिकति चुनौती लिन थाल्यौँ। तर त्यो बेलामा चाहिँ त्यो नितान्त असाध्यै कठिन नै थियो। डबिङ गर्दा वाइल्ड डबिङ गर्नु पर्थ्यो, भिजन हुँदैन थियो। अब अहिलेको यो बेलामा त कुरै नगरौँ, यो त धेरै नै सजिलो छ। हामीले बोलेको शब्दहरूलाई तन्काएर कपी गरेर अनेक गर्न मिल्छ टेबलमै। तर त्यो बेलामा त्यस्तो थिएन, एकदमै ठ्याक्कै मिलाउनु पर्थ्यो। सिङ्कहरू भनौँ होइन, त्यो फिलिङ्सहरू, सबै भावनाहरू कसरी बोलेको छ, सुटिङ स्पटमा रोएर बोलिरहेको छ भने त्यही भावनामा हामी त्यहाँ, त्यो पनि स्क्रिनमा हामीले आफ्नो अनुहार देखेको हुँदैन थियौँ। हामीले चाहिँ त्यो अन्दाजको भरमा, अझ कतिपल्ट त हामीले के लिने, क्यु नै छैन भन्दाखेरि क्यु कौवा कराएको छ नि, त्यसपछि एकदम बोल्न सुरु गर्नुहोस् भनेर भन्नुहुन्थ्यो। डबिङ गर्ने कतिपय टेक्निसियनहरू हुनुहुन्छ अहिले पनि,
उहाँहरूले यो मैले भनिरहँदा उहाँले हाँस्नुहुन्छ होला किनभने साँच्चै नै असाध्यै गाह्रो थियो काम गर्नलाई रिलमा जस्तो हामी यहाँ सबै खिच्थ्यौँ होइन पानीमा भिजेर खिच्थ्यौँ डाँडाबाट हाम फालेर खिच्थ्यौँ अनि त्यो लगेर हामी बम्बईमा प्रोसेस गर्नुको निम्ति पठाउँथ्यौँ त्यो बट्टालाई भनौँ न त्यो डेभलप गर्न चाहिँ बम्बई पुग्थ्यो अनि त्यहाँ गएर त्यो उज्यालो आयो मात्रै मतलब ल एकदम फाइन छ ठिक छ खिचेको भन्न साथै खुसी हुनुपर्ने अवस्था थियो भनौँ न मेकरहरूको त्यो अवस्था थियो हाम्रो लागि त त्यो बेलामा त कस्तो थियो भने खिचेको राम्रोसँग आयो मात्रै भन्ने सुन्न पाउँदा पनि खुसी लाग्थ्यो हो त्यस्तो अवस्था थियो त्यसरी काम गर्दा नि हामीलाई कहिले पनि हुन्छ नि त्यो एउटा हतोत्साही कोही पनि भएनौँ हामीले एउटा कन्फिडेन्ट लेभलका साथ हुन्छ नि एकदमै आत्मविश्वासका साथ चाहिँ काम गऱ्यौँ त्यो नै रोमान्चित लाग्छ अहिले सम्झिँदा मलाई कि हामी वास्तवमै कस्तो त्यो स्वतः हामीभित्र त्यो गुण चाहिँ आएको जस्तो नि भएको जस्तो थियो त्यो बेलामा अब अहिले काम गर्दाखेरि त धेरै कुरा सजिलो छ प्रविधिले यति धेरै फड्को मारेको छ धेरै कुरा सजिलो छ वास्तवमा नि मैले यसरी भन्दाखेरि त्यो सबै कुराहरू ठ्याक्कै भन्न सक्छु कि सक्दिनँ जस्तो लागिरहेको छ किनभने यो भन्दाखेरि 10-12 मिनट त एकैछिनमा हुन्छ होइन तर त्यो त हामीले भएको कति लामो छ नि त मलाई कहिलेकाहीँ कस्तो लाग्छ भने ए म सिनेमामा पनि थिएँ है जब कोही म बाहिर जान्छु कोही फोटो खिच्न आउनुहुन्छ मसँग अनि म सोच्छु कि ओ म त है सिनेमामा पनि थिएँ किनभने त्यो एउटा लामो समय गुज्रेर पनि फेरि बिचमा मैले अमेरिका गएँ त्यसपछि आएर अन्य क्षेत्र जस्तो पढाइमा लागेँ त्यसले गर्दाखेरि त्यो ग्याप त्यो मेरो कर्मक्षेत्रको त्यो हुन्छ नि त्यो चिजलाई कता कता यही जुनीमा थियो र जस्तो मलाई आफैलाई महसुस हुन्छ कहिलेकाहीँ तर थियो त्यही कारण चाहिँ अहिले पनि छौँ होइन त्यसैले त यसरी हामी कनेक्ट हुन चाहिरहेको छु म यहाँहरूसँग यसरी कुरा गरिरहेका छौँ अहिले त झन् यो माध्यम यति धेरै बढेर गयो झनै अब त चलचित्रैमा हुनुपर्छ भन्ने नै छैन त्यस्तो धेरै भयो खुसी लाग्छ र नेक्स्ट अर्कोचोटि चाहिँ म अझै धेरै चाहिँ हुन्छ नि कुराहरू लिएर आउनेछु सम्झिने प्रयास गर्नेछु र यहाँलाई भन्नेछु र अलि इन्ट्रेस्टिङ प्रकारले पनि प्रस्तुत गर्ने प्रयास गर्नेछु किनभने मलाई लागिरहेको थियो आज म कि मेरो पहिलो चलचित्रमा भएका कतिजना हुनुहुन्छ त मसँग एउटा फोटो थियो अस्ति एउटा हामी पार्टीमा गएको थियौँ त्यहाँनिर चाहिँ एउटा गीत गाउने र प्रड्युसर पनि हो उहाँ हुनुहुँदो रहेछ निर्मल दाई अनि त्यसपछि अनि चाहिँ अर्जुन जङ दाई अनि भुवन म अनि अर्को को एकजना त्यो टिमै भेट भयो कि उज्जवल घिमिरे भेट भयो फोटो खिच्दा पनि कस्तो खुसी लाग्यो कि त्यो 30 वर्ष अगाडि भनौँ न त्यो बेलाको ती सबै मान्छेहरूसँग अहिले खिच्दा कस्तो अनौठो लाग्यो मलाई रमाइलो पनि लाग्यो होइन त्यस्तो प्रकारको गीत अथवा चाहिँ नि मैले गौरी मल्ललाई ल्याएर अथवा चाहिँ नि कोही एकजना साथी त्यो बेलाको सहकर्मी यस्तो थियो है भनेर भन्दा अझै बढी कुराहरू आउँथ्यो होला निस्किन्थ्यो होला होइन र म हरेक चलचित्रको कोही न कोहीसँग भेटेर चाहिँ के थियो त त्यहाँ मैले बिर्सेँ कि होइन तपाईँलाई याद छ कि भनेर म ल्याउने प्रयास गर्छु अझै इन्ट्रेस्टिङ हुन्छ होला होइन र अझै कस्तो प्रकारले हामी काम गर्थ्यौँ अझै त्यो एकदमै त्यही बेलाको जस्तो गरेर सुनाउन म चाहन्छु त्यही हो पहिलो चलचित्रमा मैले नाम लिन बिर्सेँ कृष्टि मैनालीको एउटा गीत पनि थियो कृष्टि मैनाली र हाम्रो गणेश नायकै हुनुहुन्छ यो गाउँको ठिटोमा गणेशजी र कृष्टि मैनालीजीको एउटा गीत पनि छ त्यो चलचित्रमा वास्तवमा त्यो चलचित्र चाहिँ मैले हेर्न पाएन किनभने त्यो पहिलो चलचित्र खेलेपछि म बम्बे ट्रेनिङको लागि गएको थिएँ त्यो बेलामा त्यो रिलिज भएको थियो अहिलेको जस्तो हेर्ने मौका पाइँदैन थियो त्यो बेलामा त्यसैले हेरेको छैन आजलाई यति म अर्कोचोटि फेरि पनि केही इन्ट्रेस्टिङ सम्झेर यहाँहरूलाई बताउने नै छु यो प्राविधिक रूपमा गडबड भयो किनभने फोन तात्यो भनेर यहाँ अहिले घाम लागेर बन्द भयो एकचोटि त्यसैले त्यो झ्याकझ्याक आउँछ होला किनभने स्मुथ देखिँदैन मैले यो रेगुलर फोनले खिचेको हो त्यसैले माफ गर्नु होला त्यसको लागि र अर्कोचोटि फेरि भेटौँला नमस्ते बाई